नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रयास गरेको प्रकरण परेका पूर्व उप प्रधानमन्त्री टोप बहादुर प्रहरीले प्रमाणका आधारमा टुङ्गोमा पुर्याउने गृह मन्त्री नारायण काजी स्पष्टको धारणा नेपाली कङ्ग्रेस किङ कर्तव्य विमुच भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप अदालतको फैसला प्रति रेशम चौधरीको प्रतिक्रिया संयमित नागरिक उन्मुक्ति पार्टी उत्तेजित सत्तारूढ नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनका कार्यक्रम घोषणा पाँच दिने नेपाल बन्दको आह्वान संसदमा आज पुष्प कमल दाहाल प्रचण्ड र सांसदहरू बिच प्रश्न वा धर्मनिरपेक्षता बारे जनमत संग्रह गर्न नेकपा माओवादी केन्द्रका संर माग प्रचण्ड समक्ष ज्ञापन पत्र बुझाइयो आर्थिक वर्षको बजेटको सेलिङ पचपन्न अर्ब घटेकाले आफू नयाँ योजनाहरू थप गर्ने पक्षमा नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई अक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिनुले पार्टीको गरिमामा आँच आएको नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्न नहुने भुटानी शरणार्थी प्रकरणको विषयमा कङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी एमसिसी र एसपीपी पास गरेपछि अमेरिकी टिप्पणी एमाले अलोकतान्त्रिक बन्यो नेकपा माधव कुमार नेपालको भनाई सुदूरपश्चिम पश्चिम प्रदेशलाई पर्यटक र कृषिमा जोड दिन संघीय सांसदहरूले दिए सुझाव उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको माग भोलि संघीय संसदमा प्रस्तुत हुने नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले नै प्रस्तुत गर्ने पूर्व राष्ट्रपति विद्यादेवी मदन भण्डारीको शालिकमा माल्यार्पण कङ्ग्रेस सहर केन्द्रित हुन थालेको प्रथम राष्ट्रपति रामवरण यादवको टिप्पणी दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई स्वच्छ प्रतिस्पर्धाका साथ काम गर्न सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माको निर्देशन नेपाल विश्वविद्यालय आवश्यक भएकाले नै नेपाल विश्वविद्यालय विधेयक ल्याइएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको टिप्पणी गाजालाई औषधिको रूपमा प्रयोग गर्ने र घरेलु बहस शक्तिको दुरुपयोग गरी मानव अधिकार आयोगको ठहर भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू जिम्मेवार हुनुपर्ने महालेखा परीक्षक टङ्कमणी शर्माको टिप्पणी चोलेन्द्र शमशेर जबराको निलम्बन फुकुवा पत्रको विवादमा सर्वोच्चले माग्यो दुवै पक्ष बहस नोट दक्षिण कोरिया जाने नेपाली कामदारलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरणका नाममा ठगी भएको खुलासा जबी सिगरेटमा बिचौलियाले ताकेता गरे त्यसपछि खुल्यो साढे नौ किलो सुनको रह्यौ किलो सुन हिनामिना गर्न खोजेको आरोपमाथाहण चरण ज्ञान महायज्ञ हुने श्र बजार परिसूचक नेपसे तेइस दशमलव तिन नौ अङ्कले बढेर एक हजार आठ सय पैतालिस दशमलव शून्य एक बिन्दुमा पुग्यो होटल रेस्टुरेन्ट लगायत निर्माण क्षेत्रको कर्जा असारमा पुन पुनर्संरचना गर्न सकिने फ्रान्सका पूर्व राष्ट्रपति निकाला साकोजीलाई भ्रष्टाचार मुद्दामा तिन वर्षको जेल सजाय इरान र रुस बीच अन्तर्राष्ट्रिय यातायात मार्ग निर्माण गर्ने सम्झौता इतिहासमा नेपालमा अहिलेसम्म साताबाट आयोजना हुने काबा महिला भलिबल च्यालेन्ज कपको सम्पूर्ण तयारी पुरा घरेलु कोटको फाइदा उठाउने नेपाली भलिबल टोलीकी कप्तान अरुणा साईको को दावी सोह्रौं राष्ट्र कृष्ण मोहन स्मृति खुल्ला ब्याडमिन्टन

दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरी आजमितमसम्म दुई हजार अस्सी साल जेठ चार गति बिहिबार स्पिसम्बर सन् दुई हजार तेइस मई अठार तारिक आज जेठ कृष्ण चतुर्दशी चतुर्दशीति थिए सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका महत्वपूर्ण समाचार ब्रेकिङ न्यूज न्युज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिले सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला भनेर आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला दर्शक मान भव देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक मान आजका महत्वपूर्ण समाचार सुरु गरौँ पूर्व उप प्रधानमन्त्री बहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खान सहितका नक्कली भुटानी शरणा बनाउने प्रकरणमा पक्राउ परेकाहरूको थप तीन दिन हिरासतमा रहने प्रसङ्गबाट नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रयास गरेको प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री एवं ऊर्जा मन्त्री टोप बहादुर रायमाझी पूर्व गृह मन्त्री बालकृष्ण खाँड लगायतका अभियुक्तलाई थप तिन दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अनुसन्धान सकेर रायसदको प्रतिवेदन बुझाउन भनेको थियो तर अनुसन्धान पुरा नभएको भन्दै प्रहरीले फेरि म्याद थप गर्न माग गरेको थियो अदालतले आरोपीहरूलाई थप तिन दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको अदालतका सूचना अधिकारी दिपक दाहालले

पक्राउ गरेको थियो त्यसको भोलिपल्ट गृह मन्त्रालयका सचिव एवं उपराष्ट्रपति कार्यालयका सचिव टेक नारायण पाण्डे पक्राउ परेका थिए पाण्डेले दिएको बयानका क्रममा तत्कालीन गृह मन्त्री खान समेत पक्राउ परेका थिए दर्शकमा अनुभव यस प्रतिको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला उपप्रधान गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा प्रतिबद्धता व्यक्त गर्नु भएको छ प्रकरण एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई जुनसुकै हालतमा तथ्य र प्रमाणका आधारमा आफूले निष्कर्षमा पुर्याएरै छोड्ने प्रतिबद्धता व्यक्त गर्नु भएको हो मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उपल कार्यवाहीको माग गर्दै बुझाएको ज्ञापन ग्रहण गर्दै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नु भएको हो उहाँले नक्कली भुटाने शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्ने कुरा संगठित अपराध भएको बताउनुभयो उहाँले यो अपराधमा संलग्न जो कोहीलाई पनि कार्यवाहीको दायरामा ल्याउने बताउनु भएको छ उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको र भ्रष्टाचार नियन्त्रण नभएसम्म समृद्धिको लक्ष्य हासिल हुन नसक्ने पनि बताउनुभयो उहाँले कुनै पनि भ्रष्टाचारका प्रकरणहरू निष्पक्ष भएर छानबिन गर्ने र कुनै पनि दबावमा वा कुनै पनि अवांछित प्रभावबाट सरकार प्रभावित नहुने पनि बताउनु भएको छ दर्शक महानुभव गृहमन्त्री नारायण काजी श्रेष्ठको पछिल्लो काम कारवाही र उहाँले गरिरहेका जुन खालका अभिव्यक्तिहरू छन् उहाँले गरिरहेको काम छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको परिस्थिति चिन्ताजनक अवस्थामा रहेको बताउनु भएको छ काठमाडौँमा मदन आश्रितको एकतिसौँ स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले अहिलेको सत्ता गठबन्धन सत्तामा मात्र केन्द्रित रहेको बताउनु भएको छ उहाँले अहिलेको सत्ता गठबन्धनले राजनीतिलाई हलुका रूपमा लिइरहेको बताउनु भयो नेपाली कङ्ग्रेसलाई राजनीतिक संज्ञा दिन पनि मन नलाग्ने स्थितिमा पुगेको उहाँले बताउनु भयो उहाँले कङ्ग्रेस किन कर्तव्य विमुट भएको विमुट भएको आरोप लगाउनु भयो उहाँले अहिलेको गठबन्धन सत्ता र सरकार प्राप्त गर्न मात्रै गरिएको गठबन्धन भएको बताउनुभयो ओलीले वर्तमान गठबन्धन नीति कार्यक्रम उद्देश्यविहीन गठबन्धन भएको बताउनुभयो ओलीले राजनीति भयावह अवस्थाबाट घुज्रिरहेको टिप्पणी गर्नुभयो उहाँले अहिलेको सत्ता गठबन्धन छ कि जान्छ भन्नेमा मात्र सीमित रहेको बताउनुभयो दर्शक महानुभाव केपी शर्मा ओलीको यो भनाइप्रति पाएको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सर्वोच्च अदालतको फैसलालाई लिएर नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी र उनको पार्टीले दिएका प्रतिक्रियामा विरोध आवास देखिएको छ रेशमले अदालतको फैसलालाई स्वीकार्ने भन्दै नरम भाषामा वक्तव्य जारी गर्दा पार्टीले भनी फैसलाको विरोधमा आन्दोलनका कार्यक्रम नै घोषणा गरिसकेको छ दिल्ली बजार कारागारमा जन्मकैदको सजाय भुक्तान गरिरहेका रेशमले कारागारबाट हस्तलिखित विज्ञप्ति जारी गरेका हुन् उनको विज्ञप्ति निकै संयमित रहेको छ उनले सम्मानित अदालतलाई सदा सम्मान गर्ने भन्दै अहिले टिकापुर घटनाको फैसलालाई अनर्गल बनाएर सामाजिक सञ्जालमा टिप्पणी नगर्न अनुरोध समेत गरेका छन् अझै पनि सम्मानित न्यायालयप्रति भरोसा रहेको र न्यायिक पर्खाइमा आफूहरू भएको उनको भनाइ छ यसको ठिक विपरीत पार्टीले पनि फैसलाको विरोधमा सडक आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ पार्टीद्वारा जारी गरिएको विज्ञप्तिमा जेठको छ गतेदेखि दस गतेसम्म चार दिन नेपाल बन्द गर्ने घोषणा समेत गरिएको छ विज्ञप्तिमा अदालतको निर्णय स्वीकार्य भए पनि यो मुद्दा अदालतले नभएर राजनैतिक भएको जिर गरिएको छ पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले विज्ञप्ति जारी गरेका हुन् उनले चुनौती दिँदै भनेका छन् यदि रेशम लाल चौधरी हत्यारा नै हुन् भने फाँसी दिने ऐन बनाएर फाँसी दिएको हुन्छ उनले टिकापुर हत्याकाण्डबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेका छन् प्रतिवेदन सार्वजनिक नगरिएको खण्डमा आन्दोलनको विकल्प नभएको विज्ञप्तिमा उल्लेख छ रेशम जेलमा भए पनि उनकै प्रत्यक्ष नियन्त्रणमा छ नागरिक उन्मुक्ति पार्टी यो पार्टीको गठन उनले कारागारबाटै गरेका हुन् जसमा उनकै पत्नी रञ्जिता अध्यक्ष रहेकी छिन् अहिले संघीय सरकारकी मन्त्री समेत हुन् उनी झण्डा हल्डाउँदै कारागारमा कैदी श्रीमानलाई भेट्न पुगेकी थिइन् रेशम र बीच कारागारमा छलफल समेत भएको बुझिएको छ दुवै विज्ञप्ति सो भेट पश्चात सार्वजनिक भएका हुन् त्यसैले रेशम र रणजिताको आपसी समझदारीमा नै फरक फरक भावका विज्ञप्ति जारी भएको देखिन्छ रन्जिता आफै मन्त्री भएकाले उनले विज्ञप्तिमा हस्ताक्षर भने नगरेको उल्लेख छ रेशमको विपक्षमा फैसला आएपछि नागरिक उन्मुक्ति पार्टी सरकारबाट हट्छ कि हट्दैन भन्नेमा चासो छ तर पार्टीले आन्दोलनको घोषणा गर्दा सरकारबाट हट्ने कुनै सङ्केत गरेको छैन सरकारमा बसी बसी सडक आन्दोलन गर्ने पार्टीको रणनीति आफैमा आलोचित रहेको टिप्पणी गरिएको छ चौधरीलाई दर्शकमा फैसला जुन सदर गरेको छ सर्वोच्च अदालतले र चौधरी स्वयंले अदालतको फैसलालाई मान्ने समयमित अझै पनि आफूहरू न्यायको पक्षमा रहेको अथवा न्यायको पर्खाइमा रहेको बताइरहँदाखेरि नागरिक उन्मुक्ति पार्टीले जेठको छ गतिदेखि दस गतेसम्म नेपाल बन्दको आह्वान गरेको छ सँगसँगै विभिन्न आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ जेठको तिन गते चार गते र पाँच गते देशव्यापी रूपमा राखे जुलुस प्रदर्शनी गर्ने कोण सभा र झेठको छ गतेदेखि कस्कतेसम्म नेपाल बन्दको घोषणा गर्ने बताइएको छ यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरू बीच आज प्रत्यक्ष प्रश्न उत्तर हुने भएको छ आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्ड र सांसदहरू बीच प्रत्यक्ष प्रश्न उत्तर हुने सम्भावित कार्यसूची सार्वजनिक भएको छ संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले बुधबार सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आज बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने उल्लेख गरिएको छ साथै सोही बैठकमा प्रधानमन्त्री प्रचण्डले राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको वार्षिक प्रतिवेदन पेश गर्ने पनि कार्यसूचीमा उल्लेख गरिएको छ दर्शक महानुभाव आज सांसदहरूले प्रधानमन्त्रीलाई कस्ता खालका प्रश्न सोध्नुपर्छ जस्तो लाग्छ तपाईँको तर्फबाट प्रधानमन्त्रीलाई कस्तो खालको प्रश्न छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा माओवादी केन्द्रमा धर्मनिरपेक्ष वा हिन्दू राष्ट्रबारे जनमत संग्रह गर्न माग गरिएको छ संविधान सभा सदस्य तथा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य रामकुमार शर्मा र पूर्व प्रतिनिधि सभा सदस्य तथा केन्द्रीय सदस्य इन्दु शर्माले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डलाई अठार हुँदै ज्ञापन पत्र बुझाउँदै उक्त माग गर्नुभयो नेता द्वयले प्रधानमन्त्री प्रचण्डलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ संविधान घोषणा भएको आठ वर्ष पुगिसक्दा पनि संविधानद्वारा प्रदत्त अधिकारहरूको कार्यान्वयनको त कुरै छाडौँ आवश्यक कानुन समेत बनिसकेको छैन सङ्घीयतालाई सफलतापूर्वक कार्यान्वयन गर्नमा समेत बाधा अवरोध एवं शङ्का उपसङ्का सृजना हुँदै गइरहेको छ भने अर्कोतर्फ संविधानमा आम नागरिकका लागि व्यवस्था भएका राज्यका सबै अङ्ग तह र निकायहरूको साथै राजनैतिक पार्टीहरूमा समावेशीकरणको विषय हास्यास्पद जस्तो देखिन्छ राष्ट्रिय विवाद र बहसको रूपमा देखा परेको एक प्रमुख मुद्दा धर्मनिरपेक्ष वा हिन्दू राष्ट्रबारे जनमतसङ्ग्रह मार्फत निर्णय गरी देशलाई दीर्घकालीन शान्तिको दिशामा लाग्नु पर्नेमा उनीहरूले जोड दिएका छन् त्यस्तै ज्ञापन पत्रमा सात सय त्रिपन्न स्थानीय तहलाई घटाएर चार सयदेखि चार सय पचासमा ल्याउन जिल्लामा रहेको अनुपयोगी एवं खर्चिलो जिल्ला समन्वय समिति खारेज गर्न माग गरिएको छ स्थानीय तह निर्वाचन निर्दलीय हुनुपर्ने बताएका छन् अवैज्ञानिक अस्थिर एवं भ्रष्टाचारलाई बढावा दिने खालको मिश्रित अहिलेको निर्वाचन प्रणालीलाई खारेज गरी प्रत्यक्ष राष्ट्रपति तथा पूर्ण समानुपातिक समावेशी संसदका लागि संविधानमा संशोधन गर्न पनि माओवादी नेताले माग गरेका छन् उनीहरूले आफूहरूको माग सम्बोधन गर्न नेपाली कङ्ग्रेस नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एकीकृत समाजवादी सहित र दल र स्वतन्त्र सांसद अमरेश कुमार सिंहलाई समेत ध्यान आकर्षण गराएको जनाइएको छ दर्शक महानुभव हिन्दू राष्ट्र वा बारे जनमत सङ्ग्रह गर्न माओवादी नेताहरूले नै माग गरेका छन् र प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै ज्ञापन पत्र समेत बुझाएका छन् यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश झालाले आफू नयाँ योजनाहरू थप गर्ने पक्षमा नरहेको बताउनु भएको छ आफ्नो मन्त्रालयका आगामी आर्थिक वर्षको बजेटको सेलिङ पचपन्न अर्ब रुपियाँ घटेकाले नयाँ योजनाहरू थप गरेर अगाडि बढ्न सकिने अवस्था समेत नरहेको उहाँको स्पष्टीकरण रहेको छ सिंहदरबारस्थित आफ्नै कार्यालयमा पत्रकार भेटघाट कार्यक्रम गरी उहाँले मुलुक आर्थिक रूपमा सङ्कटमा भएकाले पनि नयाँ योजनाहरू थप गर्न नसकिने तर्क समेत गर्नुभयो आगामी आर्थिक वर्षमा नयाँ योजनामा नजाने तर पुराना योजनालाई राम्रोसँग सम्पन्न गर्ने आफूको नीति रहेको मन्त्री ज्वालाको भनाइ रहेको छ उहाँले योजना तय गर्ने विषयमा मन्त्री तथा सांसदहरूको दबाबमा आफू नपर्ने पनि बताउनु भएको छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिनुले पार्टीको गरिमामा आँच आएको बताउनु भएको छ काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको बाह्रौँ राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो नक्कली भुटान शरणार्थी प्रकरणको मुद्दाको अन्तर्राष्ट्रिय विषय भने खालि यसलाई ढाकछोप गर्न नहुने उहाँको भनाइ छ उहाँले कङ्ग्रेस पार्टीका नेताहरू नक्कली भुटान शरणार्थी प्रकरणमा जोडिनुले नेपाली कङ्ग्रेसको गरिमामा आँच आएको पनि उल्लेख गर्नुभयो उहाँले नक्कली भुटान शरणार्थी प्रकरण लज्जास्पद र राष्ट्रघाती काम भएको पनि बताउनुभयो उहाँले कुनै पनि बाहनामा कसैले पनि गलत काम गरेको भई कारबाही हुनुपर्ने स्पष्ट पार्नुभयो उहाँले देशको नागरिकलाई अनागरिक बनाई मानव बेचबिखन गरेर विदेश पठाइदिने काम लज्जाको विषय भएको पनि उल्लेख गर्नुभयो यसैबीच नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारवाही गर्नबाट पछाडि हट्न नहुने बताउनुभयो प्रजातान्त्रिक विचार समाजको बाह्रौँ राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कङ्ग्रेस पार्टीबाट नाम जोडिएका नेता बालकृष्ण खाँडलाई पार्टीले तत्काल निलम्बन गर्नुपर्ने माग गर्नुभयो उहाँले अनुसन्धानमा पार्टी जोडिन नहुने र अनुसन्धानबाट दोषी ठहरिए सबैलाई कारवाही हुनुपर्ने बताउनुभयो महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्र विरुद्ध अपराध भएको उल्लेख गर्नुभयो उहाँले कुनै पनि पदमा बसेको व्यक्ति अभियोग लागिसकेपछि निर्दोष नहुन्जेलसम्म स्वतः निलम्बनमा पर्ने बताउनुभयो उहाँले पार्टीको बैठकमा यस बारेमा छलफल भए पनि केही नेताहरूले पार्टीको परम्परा नरहेको भन्दै पन्चिन खोजेकाले परम्परा तोडेर भए पनि निलम्बन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो गलत कुरालाई परम्पराको नाममा बोकेर ना ना हिँड्न नहुने उहाँको भनाइ छ उहाँले पार्टीका नेताहरू भ्रष्टाचारी भए पनि पार्टी नै भ्रष्टाचारी हो भन्न नमिल्ने तर्क गर्नुभयो दर्शक महानुभाव गगन थापाको यो भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिलिनियम च्यालेन्ज कर्पोरेसन गरेसँगै नेपालमा अमेरिकी सेना र सरकारका प्रतिनिधिहरूको उपस्थिति बाक्लिन थालेको भन्दै आपत्ति जनाउनु भएको छ छौँ मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले अहिले देश सङ्कटपूर्ण अवस्थामा रहेको र देशमा राजनैतिक अस्थिरता कायम रहेको उल्लेख गर्नुभयो उहाँले नेपाल रेमिटेन्समा आधारित देश बन्न लागेको चिन्ता व्यक्त गर्नुभयो उहाँले नेपाललाई पश्चिमा शक्तिले आफ्नो खेलभूमि बनाउन खोजेको बताउनु भयो उहाँले एमसिसी र एसपिपी पास गराएपछि अमेरिकी सेनाका र सरकारका एकपछि अर्का झुण्डहरू नेपालमा आइरहेको भन्दै नेपाललाई विदेशीको खेल मैदान बन्न दिन नहुने बताउनुभयो उहाँले नेपालमा अमेरिकीहरूको उपस्थिति बाक्लिनुको कारणबारे नेपालीहरू सचेत हुनुपर्ने पनि बताउनुभयो सम्मानितन्त्र खनालले र करिब भुटानी शरणार्थी प्रकरण लज्जास्पद र राष्ट्रघाती भएको बताउनु भयो उहाँले यो प्रकरण निष्पक्ष रूपमा छाने सतहमा उल्लेख गर्नुभयो समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अलोकतान्त्रिक बनेको बताउनु भएको छ मदन आश्रित स्मृति दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले नेकपा एमाले भित्रका अलोकतान्त्रिक चरित्रहरू हटाउन एमाले नेता तथा कार्यकर्ताहरूलाई सुझाव दिनुभयो उहाँले एमाले भित्र नीतिभन्दा पनि नेता प्रधान र व्यक्तिवाद हाबी भएको आरोप लगाउनुभयो उहाँले नेकपा एमाले जब जबबाट विचलित भएको आरोप लगाउनुभयो उहाँले पार्टीको यस्ता विचार र नेताहरू विरुद्धमा जुझ्न एमालेका नेताहरूले आवाज उठाउनु पर्ने बताउनुभयो नेता नेपालले देश भ्रष्टाचारमा चुरलुम्म डुबेको पनि बताउनु भएको छ उहाँले नेपालमा कङ्ग्रेस कम्युनिस्ट बिच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको उल्लेख गर्नुभयो सरकारमा रहेकाहरूमा कसरी पैसा कमाउने र कसरी

कृषिको क्षेत्रमा प्राथमिकता दिन सुझाव दिएका छन् काठमाडौँमा सुदूरपश्चिम प्रदेश सरकारले प्रतिनिधि सभाका सांसदहरूसँग आगामी आर्थिक वर्षको बजेटका विषयमा सुझाव लिन आयोजना गरेको कार्यक्रममा बोल्दै सांसदहरू ले। रमेश लेखक बद्री पाण्डे शेरबहादुर कुँवर लगायतका नेताहरूले यस्तो सुझाव दिएका हुन् सांसदहरूले सङ्घीय सरकारले ठुला जलविद्युत र सडक निर्माणमा प्राथमिकता दिने भन्दै प्रदेश सरकारको प्रमुख प्राथमिकता पर्यटन पूर्वाधार र कृषि क्षेत्रको विकासमा जोड दिनुपर्ने बताएका छन् सांसदहरूले प्रदेश सरकारले समग्र प्रदेशको

सरकारले करका कर दर निर्धारण गर्दा विशेष ध्यान दिन जरुरी रहेको बताउनु भयो उहाँले करको दर हेरफेर बजेटको अन्तिम समय र गोपनीय रूपमा गर्न सुझाव दिनुभयो त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले प्रदेश सरकारले बजेट बनाउँदा राजस्व निर्धारणको क्षेत्र पहिचान गर्न आवश्यक रहेको बताउनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ राजनीतिक व्यक्तित्व र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न माग गरेको छ जेठको एक गतेदेखि तिन गतेसम्म काठमाडौँमा बसेको राप्रपाको केन्द्रीय समितिको बैठकले दुई दे हजार छयालिसपछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न सरकारसँग माग गरेको हो नक्कली भुटान शरणार्थी प्रकरणका दोषीलाई कारवाही गर्न पनि राप्रपाले माग गरेको छ बैठकको निर्णय जानकारी गराउँदै राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदिनले क्यान्टोन्मेन्ट घोटाला ललिता निवास जग्गा काण्ड एन्सेल प्रकरण वाइडवडी काण्ड लगायत विभिन्न कालखण्डमा भएका भ्रष्टाचार काण्डहरूको पनि फाइल खोल्न माग गरिएको बताउनु भएको छ सरकारले संसदमा सार्वजनिक गर्ने नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्ने बताइएको छ भोलिको प्रतिनिधि सभाको बैठकमा राष्ट्रपति उपस्थित भएर उहाँले नै वाचन गर्ने संसद सचिवालयले जनाएको छ राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य समस्याका कारण नीति तथा कार्यक्रम प्रधानमन्त्री वा उपराष्ट्रपति कसले वाचन गर्ने भन्नेमा अन्यल रहेको थियो बुधबार राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा पठाइएको पत्रमा राष्ट्रपति स्वयंले नीति तथा कार्यक्रम वाचन गर्ने उल्लेख छ प्रतिनिधि सभा तथा राष्ट्रियसभा नियमावली अनुसार सरकारको नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले नै पढ्नुपर्ने प्रावधान छ संविधानको धारा पन्चानब्बे तथा प्रतिनिधि सभा र राष्ट्रिय राष्ट्रियसभा नियमावलीको नियम अडतिसमा नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्नुपर्ने व्यवस्था छ राष्ट्रपतिले प्रस्तुत गर्न नसकेको खण्डमा भने उपराष्ट्रपतिले वाचन गर्नुपर्ने विज्ञहरूले बताएका छन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको शालिगमा माल्यार्पण भएको छ मदन भण्डारी झुवराजा आश्रित स्मृति दिवसका अवसरमा कोटेश्वर स्थित मदन बाटिकामा रहेको उहाँको शालिकमा पूर्व राष्ट्रपति भण्डारीले माल्यार्पण भएको मा हो मा लिय। माल मदन भण्डारीकी धर्मपत्नी समेत रहनुभएकी पूर्व राष्ट्रपति भण्डारीले स्मृति दिवसका अवसरमा तिनकुनी स्थित मदन स्मृति उद्यानमा वृक्षारोपण समेत गर्नु भएको थियो त्यसै गरी पूर्व राष्ट्रपति भण्डारीले महादेव स्थान नजिक रहेको मदन भण्डारी स्मृति सामुदायिक पुस्तकालयको समेत अवलोकन गर्नुभयो विक्रमसम्म दुई हजार पचास जेठ तिन गते चितवनको दास टुङ्गामा झीप दुर्घटनामा तत्कालीन एमाले महासचिव भण्डारी र सङ्गठन विभाग प्रमुख आश्रितको निधन भएको थियो नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले कङ्ग्रेस सहर केन्द्रित भएको आरोप लगाउनुभयो काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको बाह्रौँ राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला रहुन्जेलसम्म गाउँ गाउँमा पुगेर पार्टीका कुराहरू बुझ्ने प्रचलन भए पनि अहिले बिस्तारै हराउँदै गएको बताउनुभयो उहाँले अहिले केन्द्रीय समितिमा धेरै सदस्य रहे पनि त्यसको सही सदुपयोग हुन नसकेको बताउनुभयो उहाँले निर्वाचनका बेलामा आधा मात्रै केन्द्रीय सदस्यहरू जिल्लामा खटाएको भए निर्वाचनको नतिजा अर्कै हुने बताउनु

सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई स्वच्छ प्रतिस्पर्धाका साथ काम गर्न निर्देशन दिनुभएको छ मन्त्री शर्माले दूरसञ्चार क्षेत्रको प्रयोग बढिरहने तर राजस्व घटिरहने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी यसका सेवा प्रदायक संस्थाहरूलाई काम गर्न सचेत गराउनु भएको हो विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लक्ष्य निर्धारण गर्न र सोही अनुसारको कार्यक्रम बनाएर अगाडि बढ्न पनि सो क्षेत्रका निकायहरू लाग्नुपर्ने आवश्यकता ल्याउनु बताउनु भयो उहाँले नेपाल दूरसञ्चार प्राधिकरणलाई नियामक निकायको रूपमा रहेर रह। आफ्नो काममा ध्यान दिन पनि सचेत गराउनु भएको छ मन्त्री शर्माले सूचना प्रविधिको विकासमा लगानी बढाउन र बाह्य लगानी भित्र नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेपाल विश्वविद्यालय आवश्यक भएकाले नै नेपाल विश्वविद्यालय विधेयक ल्याइएको बताउनुभयो राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री राईले नेपाल विश्वविद्यालय आवश्यक रहेकाले नै सरकारले नेपाल विश्वविद्यालय विधेयक दुई हजार उनासी अगाडि सारेको बताउनुभयो उहाँले सो विधेयक फिर्ता नहुने स्पष्ट पार्दै कसरी राम्रो विश्वविद्यालय सञ्चालन गर्न सकिन्छ भन्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभयो मन्त्री राईले परम्परागत ढाँचामा चल्ने विश्वविद्यालयहरू मात्र लिएर जानु उपयुक्त नहुने भन्दै नयाँ नयाँ प्रयोग गरेर जानु बताउनु भयो उहाँले नेपाल विश्वविद्यालयलाई सार्वजनिक विश्वविद्यालयको रूपमा बनाउनु पर्ने उल्लेख गर्नु भएको छ गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गाँझालाई औषधिको रूपमा प्रयोग गर्ने र घरेलु रक्सीलाई वैध बनाउने बारे बहस हुनुपर्ने बताउनुभयो गृह जिल्ला गोर्खामा पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री पाण्डेले गाँझा र घरेलु नक्सीको नियमनसहित उत्पादन गर्न सकि ग्रामीण नागरिकको आर्थिक स्तरमा सुधार हुने बताउनु भएको छ यसबारे केही बहस चलेको र थप बहस चलोस् भन्ने गण्डकी प्रदेश सरकारको चाहना रहेको पनि उहाँले बताउनु भएको छ त्यस्तै स्थानीय स्तरमा उत्पादन हुने घरेलु रक्सीको पनि नियमनसहित उत्पादन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो त्यस्तै ख्यमन्त्री पाण्डेले प्रदेशमा हरेक ओडामा नागरिकहरूले महसुस गर्ने गरी एक एकवटा उदाहरणीय कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो आफ्नो कार्यकालभरिमा प्रदेशका हरेक ओडाका नागरिकले देख्ने गरी काम गर्ने आफ्नो चाहना रहेको बताउनुभयो गृह जिल्ला गोर्खामा नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रम बोल्दै उहाँले अरू जिल्लाभन्दा गोर्खालाई बढी प्राप्त गर्ने हक रहेको पनि बताउनुभयो आउँदो बजेटबाटै कृषिलाई उत्पादनसँग जोड्ने खालका कार्यक्रम कार्यान्वयनमा जोड दिने पनि उहाँको भनाइ छ दर्शकमा अनुभव गाँझालाई औषधिको रूपमा प्रयोग गर्ने र घरेलु वैध बारे बहस हुनुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको सेवामा खटिएका निकायहरूबाट नै राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाई मानव बेचबिखन गर्नु लोकतन्त्रका लागि चिन्ताको विषय भएको बताएको छ आयोगले बुधबार पत्रकार सम्मेलन गर्दै यस्तो बताएको हो आयोगले राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाई मानव बेचबिखन गर्नु गम्भीर प्रकृतिको भ्रष्टाचारको विषय मात्र नभई मानव बेचबिखन र ठगीको गम्भीर अपराध भएको बताएको हो पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष तब बहादुर मगरले भ्रष्टाचारले सार्वजनिक जवाफदेता र पार तामा प्रभाव पार्ने र आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार स्वास्थ्य शिक्षा आवास खानेपानी लगायत नागरिकको जीविका पार्जनमा पार्जनमा असर गर्ने बताउनुभयो उहाँले भ्रष्टाचारका कारण दलित महिला जनजाति आदिवासी शारीरिक अशक्त भएका मानिसहरूको संरक्षणको सुनिश्चितता दिन नसक्ने बताउनुभयो उहाँले राज्यले प्रदान गर्ने सेवा सुविधा सहज हुनुपर्ने बताउनुभयो उहाँले भ्रष्टाचारका मुद्दामा शून्य सहनशीलताको नीति अवलम्बन गरी उच्च मनोबलका साथ स्वतन्त्र स्वच्छ र निष्पक्ष अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन आग्रह गर्नुभयो उहाँले राज्य शक्तिको दुरुपयोग गरी निकृष्ट अपराधको अनुसन्धानमा प्रभाव पार्न सक्नेतर्फ सचेत रही कानुन बमोजिम अनुसन्धान तथा अभियोजनको जिम्मेवारी निभाउन आयोगले आग्रह पनि गरेको छ महालेखा परीक्षक टङ्कमणि शर्माले भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू जिम्मेवार हुनुपर्ने बताउनु भएको छ बुधबार तराई विकास तथा सञ्चार केन्द्र नेपालले आयोजना गरेको सुशासन प्रवर्धनमा नागरिकको भूमिका विषय कार्यक्रममा बोल्दै महालेखा परीक्षक शर्माले भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै निकायहरू बराबरी जिम्मेवार रहनुपर्नेमा जोड दिनुभयो उहाँले राज्यका जिम्मेवार पदमा पुगेका व्यक्तित्वहरू पनि भ्रष्टाचार नियन्त्रणका लागि जिम्मेवार हुनुपर्ने बताउनुभयो त्यसका साथै नागरिक पनि जिम्मेवार हुनुपर्ने उहाँको तर्क छ उहाँले राज्यका निकायहरू बिच एक अर्कालाई जिम्मेवारी पन्छाउने गर्नाले अनियमितता र भ्रष्टाचार भएको बताउनुभयो भ्रष्टाचार हुन नदिन नागरिकले राज्यका निकायहरूमा निगरानी र खबरदारी निरन्तर गरिरहनु पर्ने उहाँको भनाइरहेको छ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको महाभियोग निलम्बन फुकुवा भएको भन्दै संसद सङ्घीय संसदका महासचिवले लेखेको पत्रको वैधानिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दुवै पक्षसँग बहस नोट मागेको छ सङ्घीय संसदका महासचिव भरतराज गौतमले गत मक्सुरमा एक चौथाइ सांसदले महाभियोग प्रस्ताव दर्ता गराएका कारण निलम्बनमा परेका जवराको निलम्बन फुकुवा हुने भनी पत्र लेखेका थिए त्यही पत्राचार विरुद्धको रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासले दुवै पक्षबाट बहस नोट मगाउने आदेश गरेको हो संसद महासचिवको पत्र विरुद्ध त्यही दिन सर्वोच्च अदालतको पूर्ण बैठकले त्यसको आधार र औचित्य मगाउने निर्णय गरेको थियो त्यसको दुई दिनपछि संवैधानिक इजलासले महासचिवको पत्र कार्यान्वयन नगर्न आदेश गरेको थियो त्यही मुद्दामा सर्वोच्च अदालतले बहस नोट मगाएको छ यस्तै प्रकृतिको मुद्दामा केही दिन अघि सर्वोच्च अदालतले प्रतिनिधि सभाको अधिकार संसदका महासचिवले प्रयोग गर्न नसक्ने भन्दै उनी पदमा भएको भई विभागीय कारवाहीको निर्देशन दिनुपर्ने भनी व्याख्या समेत गरेको थियो दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरणका नाममा ठगी भइरहेको पाइएको छ ललितपुरमा रहेको एपिएस कोरिया शाखाको कार्यालय परिसरमा दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएको हो सिम कार्ड निशुल्क रूपमा वितरण भइरहेको भए पनि कोरिया घुम्न गएका विदेशीहरूले केही दिन प्रयोग गरेर छाडेको सिम कार्ड रहेको पाइएको छ सिम कार्ड वितरण नि वितरण गर्ने भनिए पनि रिचार्ज गर्ने नाममा प्रति व्यक्ति तिन हजार रुपियाँसम्म उठाउने गरेको पाइएको एपिएस कोरिया शाखाका निर्देशक पुष्प बताउनु भयो उहाँले अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण कार्य रोक्न नेपाल प्रहरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायत सम्बन्धित निकायलाई जानकारी दिएको बताउनु भयो उहाँले अवैध रूपमा कोरियाको प्रिपेड को सिम कार्ड गुनासो आएसँगै गत पुस चार गते प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई अनुगमन गरी कारवाही गर्न अनुरोध गर्दै पत्र काटेको जानकारी दिनुभएको छ कटुवालले सिम कार्ड वितरण कार्य नरोकिएपछि पुनः वैशाख एकतिस गते दोस्रो पटक प्रहरलाई जानकारी दिएको बताउनु एपिएस कोरिया शाखाका निर्देशक हटुवाले कार्यालय परिसर वरपर बिमा फोटोकपी प्रिन्टिङ लगायतका कार्यहरू बजार मूल्यभन्दा चर्को शुल्क ठगी गर्ने गरेको पनि बताउनुभयो उहाँले त्यस्तै ठगी कार्य तत्काल रोक्न सम्बन्धित निकायलाई अनुरोध गरिएको बताउनुभयो उहाँले इपिएस कोरिया शाखाले अवैध सिम कार्ड वितरण र सेवाग्राहीको फारम भर्ने लगायतका सेवा सम्बन्धी अन्य कार्यहरू गर्दा उपभोक्तालाई ठगी गर्ने गरेको बारे सम्बन्धित निकायलाई ताकेता गरेको करिब पाँच महिना पुग्न लाग्दा समेत सम्बन्धित निकाय भने मौन देखिएको गुनासो गर्नुभयो उहाँले अहिलेसम्म प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन समेत गर्न नआएको बताउनुभयो दर्शक महानुभाव यसरी दक्षिण कोरिया जाने नेपाली कामदारलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरणका नाममा जुन ठगी भइरहेको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विद्युतीय चुरोट ई भित्र राखेर सुन तस्करी हुने गरेको भेटिएको छ भन्सार चेक जाँचका क्रममा विद्युतीय चुरोट भेप्स समातिएपछि छुटाउन प्रयास गर्दा झन्डै नौ किलो बराबरको सुन भेटिएको जनाइएको छ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भेप्सको नाममा आएको सुन छुटाउन सहयोग गरेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा रवन्त खड्का सहित चारजनालाई पक्राउ गरेको जनाइएको छ प्रहरीका अनुसार भेप्सभित्र आएको सुन नासु खड्काले बिचौलियासँग मिलेर सार्टफेर गरेर ोडमा बिक्री गरेका थिए पक्राउ परेका अरू मध्ये एकजना सुन बिक्री गर्न जाने बिचौलिया हुन् भने दुईजना सुन खरिद गर्ने र गाल्ने व्यक्ति हुन् प्रकरणमा थप केही व्यक्तिहरूको प्रहरीले खोजी गरिरहेको छ ब्युरुका एकजना प्रहरी अधिकृतका अनुसार दुई हजार उनासी पुस दसमा चिनबाट आएको भेप्स नियमित चेक जाँचका क्रममा बिहान नौ बजेर दस मिनटमा बरामद भएको थियो त्रिहत्तर प्याकेटमा रहेको सात सय तिस पिस भेप्स भन्सार कार्यालयले बरामद गरेको थियो सुर्तीजन्य पदार्थ भएकाले त्यो लिलाम हुने कुरा पनि भएन त्यत्तिकै थन्किरहेको रहेछ अधिकृतले भनेका छन् त्यही बिचकै मान्छेहरू पटक पटक भेप्स बारे सोध्दै आएपछि शङ्का लागेको रहेछ स्रोतका अनुसार विमानस्थल विमानस्थलका प्रमुख प्रशासक सहसचिव अरुण पोखरेल लगायतलाई भेटेर पटक पटक भेप्स बारे जिज्ञासा राखेपछि अधिकारीहरूले शङ्का लागेको बताएका छन् बजार मूल्य अनुसार झन्डै पाँच लाखको सामानका लागि धेरै प्रेसर गरेपछि शङ्का लागेर यसमा अनुसन्धान भइरहेको छ लागु औषध वा अरू केही हुन सक्ने देखिन्छ भनिदिएछन् उनले भनेका छन् त्यसपछि पनि पटक पटक ती व्यक्ति भन्सार पुगेपछि त्यहाँ पनि गएन छन् पटक पटक आइरहेका मान्छे आउन छाडेपछि भन्सार प्रशासकहरूलाई शङ्का लागेर सामान हेर्दा सामान सही अवस्थामा देखिएन सुडकेस त्यहीँ थियो तर भित्रको सामान फेरिसकेको थियो स्रोतले भनेको छ पहिले जाँच गर्दाको फोटोहरू हेर्दा पनि मिलेन त्यसपछि सोधखोज सुरु भयो त्यस क्रममा गोदाम व्यवस्थापनमा खटिने नायब सुब्बा खड्कालाई बोलाएर भन्सारका हाकिमहरूले सोधपुछ गरेका थिए सुरुमा त उनले त्यहीँ मिसप्लेस भएको हुनसक्ने बताए तर लामो केरकारपछि उनले आफूले सामान्य ठानेर लिलाम गरेको अरू सामानसँगै त्यो रिप्लेस गरेर दिएको बताए थप सोधपुछ गर्दै जाँदा उनले त्यहाँ सुन भन्सारका अधिकृतहरूसँगै स्वीकारेका रहेछन् ब्युरोका एक अधिकृतले भनेका छन् त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले ब्युरोमा जारी दिएको थियो त्यस क्रममा प्रहरले चारजनालाई पक्राउ गरेको छ अहिलेसम्म प्रहरीले तस्करी भएको सुन भने बरामद गर्न सकेको छैन सोह्र वर्षीय चिनिया युवतीले सगरमाथाको सफल आरोहण गरेकी छिन् यस वर्षको वसन्त ऋतुको सगरमाथा आरोहणमा सोह्र वर्षीय चिनिया युवती सोइचो युआनली सगरमाथाको सफल आरोहण गरेकी हुन् चिनिया युवती सोही चो युरा युआनली यही जेठ एक गति सोमबार बिहान पाँच बजेर बयालिस मिनटमा सगरमाथाको चुचुरोको दक्षिणी मोहोडाबाट सफल आरोहण गरेकी हुन् यस बारेमा काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ सुई चो युआनली आफ्ना बुबा सुइ चियाङ लेईले सन् दुई हजार सगरमाथाको उत्तरी मोहडा बाट सफल आरोहण गरेको सुनाउँदै त्यहीँबाट आफूले आरोहण गर्ने प्रेरणा पाएको बताएकी छन् आरोहणका क्रममा सुरुवातमा मौसम कारण चुनौतीको सामना तर आरोहणको दिन भने मौसमले साथ दिएको उनको छ उनले सगरमाथा क्षेत्रमा जलवायु परिवर्तनको असर आफूले सुनेको जस्तै पाएको अनुभव सुनाइन् उनले आरोहणबाट फर्कने क्रममा उपयोग भइसकेका सामान आफूहरूसँगै फिर्ता ल्याएको जानकारी समेत गराएकी छन् यस वर्ष सगरमाथा आरोहणको सत्तरी वर्ष पुगेको अवसरमा सबैभन्दा धेरै आरोहीले आरोहणको अनुमति लिएका छन् वर्षको आरोहण शनिबारदेखि सुरु भएको हो प्राचीन तथा ऐतिहासिक महत्व बोकेको दोलखा स्थित चरणावती त्रिवेणी धाममा श्रीम भागवत नवहा ज्ञान महायज्ञ हुने भएको छ सो धामलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरी मुलुकको समृद्धिमा समेत योगदान पुर्याउने उद्देश्यका साथ सो महायज्ञ गर्न लागि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बताइएको हो महायज्ञ आयोजक मूल समारोह समितिका संयोजक एवं वरिष्ठ कलाकार मदनदास श्रेष्ठले यही जेठ सात गतिदेखि पन्ध्र गतिसम्म आयोजना हुने महायज्ञको उद्घाटन संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङले गर्ने बताउनु महायज्ञको पुराण कथा वाचन भने डक्टर प्राध्यापक डाक्टर कान्ता भट्टराईले गर्नुहुनेछ संयोजक श्रेष्ठले भन्नुभएको छ महायज्ञका पाहुनाहरूलाई सोधाम नजिकै रहेको ज्येष्ठ नागरिक भवनमा बसोबासको व्यवस्था गरिने महायज्ञ मूल समारोह समितिका सदस्य शोभित उप्रेतीले बताउनुभयो मङ्गलबार सामान्य बढेको शेयर बजार बुधबार दोहोरो अङ्कले बढेको छ शेयर बजार परिसूचक नेप्से बुधबार तेइस दशमलव तिन नौ अङ्कले बढेर एक हजार आठ सय पैँतालिस दशमलव शून्य एक बिन्दुमा पुगेको छ बुधबार सबै समूहको शेयर बढेकोमा बिमा विकास ब्याङ्क र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ बजारसँगै कारोबार रकम पनि बढेको छ दुई सय छैसठीवटा कम्पनीका पच्चिस लाख सतहत्तर हजार किता सेयर पचासी करोड छ लाख रुपियाँमा कारोबार भएको छ सबैभन्दा धेरै शिवम सिमेन्टको पाँच करोड छयालिस लाख रुपियाँको सेयर किनबेच भएको छ सबैभन्दा धेरै आत्मनिर्भर लघुवित्तको सेयर दस प्रतिशत तथा इस्ट्रोन हाइड्रो पावर लिमिटेड ग्रिन लाइफ हाइड्रो पावर लिमिटेड र आदर्श लघुवित्तको सेयर साढे नौ प्रतिशतभन्दा धेरैले बढेको छ समग्रमा बजारबाटै पनि सबैभन्दा धेरै माइखोला जलविद्युत कम्पनीको सेयर झन्डै आठ प्रतिशतले घटेको जनाइएको छ बैंक तथा वित्तीय संस्थाले होटल तथा रेस्टुरेन्ट पशु पालन र निर्माण क्षेत्रसँग सम्बन्धित कर्जाको पुनर्तालिकीकरण गर्न नेपाल राष्ट्र ब्याङ्कले समय तोकेको छ नेपाल राष्ट्र ब्याङ्कले बुधबार क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन जारी गर्दै ब्याजको कम्तीमा दस प्रतिशत रकम असुल उप गरी कर्जाको पुनर्तालिकीकरण र गर, पुनर्संरचना गर्न सक्ने बताएको छ यस्तो पुनर्तालिकीकरण वा पुनर्संरचना दुई हजार असी असार वर्षान्तभित्र गरिसक्नुपर्ने गरी राष्ट्र ब्याङ्कले स्तर तोकेको छ मौद्रिक नीतिको तेस्रो समीक्षामा भएको घोषणा कार्यान्वयन गर्न नेपाल राष्ट्र ब्याङ्कले बुधबार एकीकृत एक एक निर्देशन जारी गरेको हो नेपाल राष्ट्र ब्याङ्कका अनुसार तोकिएका क्षेत्रबाहेक पाँच करोडसम्मको अन्य सबै क्षेत्रमा प्रभाव भएको कर्जामा समेत यही प्रावधान लागू हुनेछ राष्ट्र ब्याङ्कका अनुसार दुई चैत मसान्तमा सक्रिय वर्गमा वर्गीकरण भएको कर्जालाई पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सकिन्छ यसरी गरिएको पुनर्तालिकीकरण वा पुनर्संरचनामा पाँच प्रतिशत कर्जा नोक्सानीको व्यवस्था कायम गर्नुपर्छ पुनर्तालिक ीकरण वा पुनर्संरचना गरिएको कर्जाको वर्गको वर्गीकरण भने बदल्न नपाइने राष्ट्र बैङ्कको शर्त रहेको छ भ्रष्टाचारमा दोषी ठहरिएका फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई अदालतले तिन वर्षको जेल सजाय सुनाएको छ फ्रान्सको एक पुनरावेदन अदालतले तल्लो अदालतले गरेको निर्णयलाई सदर गर्दै सार्कोजीलाई कारावासको सजाय सुनाएको हो सहित उनलाई अब एक वर्ष उनकै घरमा राख्ने र रा सार्वजनिक पदमा तिन वर्षसम्म प्रतिबन्ध लगाउने गरी सजाय तोकिएको एएफपीले जनाएको छ अडसट्ठी वर्षका सार्कोजी पुनरावेदन अदालतको आदेश सुनेर बिना कुनै टिप्पणी न्यायालयबाट बाहिरिएका थिए उनले आफू विरुद्धको मुद्दालाई आफ्नो पक्षमा पार्न न्यायाधीश तथा आफूमा लागेको भ्रष्टाचार अभियोगलाई कमजोर पार्न दबाव र प्रभावको हतियार प्रयोग गरेका थिए सन् दुई हजार सातदेखि दुई हजार बाह्रसम्म राष्ट्रपति रहेका सार्कोजी पदबाट बाहिरिने बित्तिकै कानुनी झमेलामा फँसेका थिए दोस्रो विश्वयुद्धपछि जेल सजाय भोग्ने सार्कोजी फ्रान्सका पहिलो पूर्व राष्ट्रपति भएका छन् रुस र इरानले दक्षिण एसियालाई उत्तरी युरोपसँग जोड्ने अन्तर्राष्ट्रिय यातायात मार्ग पुरा गर्न इरानभित्र रेलमार्ग निर्माण गर्ने सम्झौतामा बुधवार हस्ताक्षर गरेका छन् उत्तरी इरान सहर राष्ट्र र रा अस्ताराबच एक सय बैसठी किलोमिटर लामो रेलमार्ग अन्तर्राष्ट्रिय उत्तर दक्षिण यातायात मार्गको एक भागको रूपमा निर्माण गरिने इरानी राष्ट्रपतिको कार्यालयको वेबसाइटमा प्रकाशित एक, एक रिपोर्टमा उल्लेख छ इरानका राष्ट्रपति इब्राहिम राइसी र उनका रुसी समकक्ष भ्लादिमिर पुटिन भिडियो कन्फरेन्स मार्फत सम्झौता हस्ताक्षर समारोहमा सहभागी भएका थिए सम्झौता अनुसार रुसले रणनीतिक रेलमार्ग निर्माणमा एक अर्ब साठी करोड युरो एक अर्ब त्रिहत्तर करोड अमेरिकी डलर लगानी गर्नेछ चा। जुन चार वर्षमा पुरा हुने अपेक्षा गरिएको छ समारोहका क्रममा रायसेली इरानले युरेसियन इकोनोमिक युनियन इएइयुका सदस्य राष्ट्रहरूसँग सहयोग विस्तार गर्ने योजना बनाएको बताउँदै द्विपक्षीय व्यापार शुल्कको उन्मूलन इरान रुस र इएइयू सदस्य बीचको सहयोग बढाउने दिशामा एक ठुलो कदम हुन सक्ने पनि उल्लेख गरेका छन् पछिल्लो समयको सर्वाधिक लोकप्रिय आर्टिफिसियल इन्टेलिजेन्स चार्टभटको रूपमा रहेको चाड जिपिटीका सह संस्थापक तथा सिइओ साम अल्टम्यानले अमेरिकी माथिल्लो सदनमा बयान दिएका छन् च्याट जिपिटीमा प्रयोगकर्ताको गोपनीयताको विषयलाई लिएर उनले सिनेटको एक उपसमितिमा उपस्थित भई बयान दिएका हुन् ओपन एआई कम्पनीका सिइओ सामले उपसमितिमा सांसदले उठाएका विभिन्न कडा प्रश्नहरूको सामना गरेका छन् प्रविधि समुदायका विज्ञ तथा विश्वका सांसदहरूले समेत आर्टिफिसियल इन्टेलिजेन्स क्षेत्रको गहन विश्लेषण तथा जाँच गरिरहेका छन् सिनेटको उपसमितिमा बोल्दै सिइओ साम अल्ट आफ्नो प्रविधिले विश्वमा विकास तथा प्रगतिको समर्थ गर्ने जलवायु परिवर्तन र क्यान्सरको उपचार जस्ता मानवका सबैभन्दा ठुला चुनौतीहरूको समाधान खोज्नमा पनि सहयोग गर्न सक्ने दावी गरेका छन् उनले विद्यमान प्रणाली अहिलेसम्म पनि पूर्ण रूपमा सक्षम नभएको तर विश्वका धेरै मानिसहरू आफ्नो सिस्टमबाट मूल्य प्राप्त गर्नका लागि निकै सन्तुष्ट रहेको पनि दावी गरेका छन् च्याट जेपिटीको नवीनतम मोडल निकै कडाइका साथ परीक्षण गरिएको भन्दै उनले तीव्र रूपमा शक्तिशाली मोडलको जोखिम कम गर्नका लागि सरकारहरूद्वारा नियामक हस्तक्षेप गर्न महत्त्वपूर्ण हुने बताएका छन् उनले भनेका छन् यो कुरा महत्त्वपूर्ण हुन्छ कि चाहे सरकारले जे सुकै गरोस् कम्पनीहरूको पनि आफ्नो जिम्मेवारी हुन्छ लोकतान्त्रिक सिद्धान्तहरूलाई ध्यानमा राखेर रा आर्टिफिसियल इन्टेलिजेन्स विकसित गरिएको हो उनको भनाइ छ एआईको विकासका बारेमा उनको सबैभन्दा ठुलो दुस्वप्न के होला भनेर सोधिएको प्रश्नमा अल्टम्यानले भने यसले रोजगारीमा महत्त्वपूर्ण प्रभाव पार्ने विश्वास मलाई छ तर त्यो प्रभाव के हुन्छ भन्ने चाहिँ अनुमान लगाउनै कठिन छ उनको भनाइरहेको छ यसै बिच च्याट जेपिटी चार एक उपकरण हो मानिस होइन भनेर उनले आफ्नो स्पष्टीकरण दिएका छन् सवाल जवाबको सिलसिलामा अल्टम्यानले एउटा महत्त्वपूर्ण भनाइ पनि राखेका छन् उनले भनेका छन् कि च्याट जिपिटी चाड एउटा उपकरण हो त्यसैले यसलाई मानिसको रूपमा लिन सकिँदैन उनले भनेका छन् च्याट जिपिटी चाडलाई एक उपकरणको रूपमा सोच्नुपर्छ प्राणीको रूपमा होइन यो एउटा यस्तो उपकरण हो जसको प्रयोग कसरी गर्ने भन्ने कुरामा मानिसहरूको अधिक नियन्त्रण हुन्छ यसलाई जागिरहरूका लागि नभई कार्यहरूका लागि बनाइएको एक उपकरण हो अल्टम्यानका अनुसार जब जब प्रविधिहरूको विकास हुँदै जान्छ तब हाम्रो जीवनको गुणवत्तामा पनि वृद्धि हुन्छ भविष्यमा मानिसहरूका रोजगारीहरू पनि निकै शानदार हुने कुरामा आफू आशावादी रहेको उनी बताउँछन् सोसियल मिडिया कम्पनीको तुलनामा आर्टिफिसियल इन्टेलिजेन्स प्रतिको दृष्टिकोणमा अन्तर रहेको भन्दै उनले एआई प्रविधिको प्रयोग गर्नका लागि एक दायित्व ढाँचा हुनु महत्त्वपूर्ण रहेको पनि बताएका छन् भलिबल इतिहासमा नेपालमा अहिलेसम्मकै ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुँदैछ जेठ दोस्रो साताबाट आयोजना हुने काभा महिला भलिबल च्यालेन्ज कपको सम्पूर्ण तयारी पुरा भएको नेपाल भलिबल सङ्घले जनाइसकेको छ नेपाली महिला खेलाडी घरेलु कोर्टको भरपुर सदुपयोग गर्दै राम्रो प्रतियोगिता खेल्ने बताएका छन् नेपाल भलिबल सङ्घको आयोजनामा आगामी जेठ आठ गतेदेखि चौध गतेसम्म काभा महिला भलिबल च्यालेन्ज कप प्रतियोगिता आयोजना हुँदैछ प्रतियोगिताका लागि नेपाली टोली बन्द प्रशिक्षणमा रहेर अभ्यास गरिरहेका छन् बेल्जियन प्रशिक्षक जान डी ब्रान्डसहित नेपाललाई अघि दुई पटक सेन्ट्रल जोन च्याम्पियन बनाएका जगदीश भट्ट भरत यादव र कोपिला उप्रेती समेत टिमले नेपाली टोलीलाई प्रशिक्षण दिइरहेका छन् सन्धि जसो बुधबार नेपाली टोली अभ्यासमा तल्लिनु रहँदा केही ब्लकर खेलाडीहरूमा सिजनल फ्लू देखिएको छ नेपालसहित आर राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको तयारी राम्रो भएको नेपाली टोलीकी मुख्य प्रशिक्षक जानदेव डे ब्रान्टले जानकारी दिए मुख्य प्रशिक्षकका ब्रान्टले विपक्षी टोलीको रणनीति अनुसार खेल्दै घरेलु कोटको भरपूर फाइदा उठाउने बताएका छन् तिन महिने प्रशिक्षण कालमा टोलीका धेरै सुधार टोलीमा धेरै सुधार आएको र विदेशी खेलाडीसँग प्रतिस्पर्धा गर्न सक्ने टोली निर्माण भएको प्रशिक्षक व्रान्टले थपेका छन् घरेलु भूमिमा आयोजना हुन लागेको काबा महिला भलिबल च्यालेन्ज कप दुई हजार तेइसका लागि चौध सदस्यीय टोलीको घोषणा भइसकेको छ त्यसो त तो अन्तिम टोली राम्रो भएको र लामो प्रशिक्षणबाट टोलीले राम्रो अनुभव लिएको नेपाली टोलीकी कप्तान अरुणा साईले बताएकी छिन् उनले घरेलु कोटको आफूले फाइदा उठाउनेमा विश्वास व्यक्त गरेकी छिन् नेपाल सशस्त्र प्रहरी बलको आयोजनामा प्रथम महानिरीक्षक कृष्णमोहन श्रेष्ठको स्मृतिमा आयोजना हुने राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको सोह्रौँ संस्करण जेठको एक्काइस गतिदेखि चौबिस गतिसम्म आयोजना हुने भएको छ नेपाल एपिएफ क्लब कृष्णमोहन स्मृति भवन हलचोकमा आयोजना हुने प्रतियोगिताका बारेमा पत्रकार सम्मेलन गर्दै सशस्त्र प्रहरी बलका प्रवक्ता वरिष्ठ उपरीक्षक राजेन्द्र खड्गाली उक्त जानकारी दिनुभयो राष्ट्रिय वरियता प्रतियोगिता समेत रहेको प्रतियोगितामा पुरुष महिला एकल र युगल मिक्स युगल पुरुष अन्डर टुवेल्भ अन्डर नाइन्टिन भेन्ट्रान्स युगल पैँतालिस र पचपन्न वर्ष माथि तथा अन्तर सरकारी सेवा बहाल तथा निवृत्त पैँतिस वर्ष माथि गरी दस विधामा प्रतिस्पर्धा हुने जनाइएको छ कुल आठ लाख पैँसठी हजार पुरस्कार राशि रहेको प्रतियोगितामा पुरुष र महिला एकलका विजयी शीर्ष तिन खेलाडीले नगद सत्तरी हजार पैँतिस हजार र पच्चिस हजार क्रमशः प्राप्त गर्नेछ त्यस्तै युगलतर्फको पहिलो हुनेले नगद पचपन्न हजार दोस्रो हुनेले तिस हजार तेस्रो हुनेले नगद बिस प्राप्त गर्नेछन् त्यस्तै भुइज बाह्र र उन्नाइस वर्ष मुनिका शीर्ष तिन स्थान प्राप्त गर्ने खेलाडीहरूले नगद पच्चिस पन्ध्र र दस हजार क्रमशः प्राप्त गर्नेछन् मिक्स युगलतर्फ प्रथमले पचास दोस्रोले तिस र तेस्रोले बिस हजार तेस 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 प्राप्त गर्ने जनाइएको छ भ्रेन्ट्रान्स तर्फका दुवै समूह र अन्तर सरकारी सेवाका शीर्ष तीन स्थान प्राप्त गर्ने खेलाडीले प्रथम हुनेले तिस दोस्रो हुनेले बिस र तेस्रो हुनेले पन्ध्र हजार नगद प्राप्त गर्ने बताइएको छ यसका साथै मेडल ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने जनाइएको छ समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गलगाँड के हो र यसको कारण लक्षण निदान उपचारको विषयमा जानकारी दिनेछौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला घाँटीको अगाडिपट्टिदेखि देखिने घाँटी उक्सिए जस्तो वा सुनिए जस्तो अवयवलाई गलगाँड भनिन्छ घाँटीमा रुद्रघाटीभन्दा मुनि अवस्थित थाइराइड ग्रन्थीमा विकार उत्पन्न भयो र थाइराइड ग्रन्थी फुल्दै गयो भने घाँटीको एकातिर वा बिचमा मासुको डल्लो पलाएको जस्तो देखिन्छ यसैलाई हामी गाँड निस्किएको भन्दछौँ गलगाँड विभिन्न स्वरूपमा देखा पर्दछ दा दायाँ वा बायाँतिर मात्रै वा बिच भागमा पनि सानो वा ठुलो यसले मानिसको सौन्दर्यलाई घटाउने मात्र होइन यो एक स्वास्थ्य सम्बन्धी समस्याको धोधक पनि हो त्यसैले धेरै जसोले गलगाँडलाई रोग नठानेर शरीरको एक विकृति अर्थात् विकलाङ्गता ठान्दछन् जुन सत्य होइन कहिलेकाहीँ गलगाँडका कारण श्वास प्रश्वासमा कठिनाइ तथा खानेकुरा निल्दा समस्या पनि महसुस हुनसक्छ कतिपय गलगाँड यति सामान्य हुन्छन् कि तिनलाई हातले छामेर गिर्खाको रूपमा मात्रै फेला पार्न सकिन्छ न तिनीहरूले नै थाइराइडको कार्यमा कुनै उतार ल्याउँछन् न बाहिरबाट हेर्दा कुनै लक्षण देखिन्छ यसको कारण के हो त आयोडिनको कमी थाइरोइड ग्रन्थले विभिन्न शारीरिक मेटाबोलिजमलाई सहज बनाउन थाइरोक्सिन तथा ट्राई आयोडो थायोरिन हर्मोन पैदा गर्छ जसका लागि आयोडिनको आवश्यकता पर्दछ यदि हाम्रो दैनिक आहारमा आयोडिनको कमी हुँदै गयो भने यी हर्मोनहरू सही ढङ्गबाट उत्पादन हुन सक्दैनन् र रगतमा यिनको परिणाममा कमी हुँदै जान्छ फलस्वरूप यो हर्मोन बढी पैदा गर्नका लागि थाइरोइड ग्रन्थीले धेरै परिश्रम गर्न खोज्छ जसले गर्दा ग्रन्थी फुलेर आउँछ र गलगाँको रूपमा बाहिर देखिन्छ अध्ययनले के देखाएको छ भने नेपाल जस्ता विकासोन्मुख मुलुकहरूमा करिब नब्बे प्रतिशत गलगाँड आयोडिनको कमीले हुने गरेको छ खानेकुरामा आयोडिन तथा सेलेनियमको कमी भयो भने गलगाँड हुने सम्भावना हुन्छ हाम्रो आफ्नै रोग प्रतिरोधी प्रणालीको समस्याका कारणले पनि गलगाँड सक्छ विकसित मुलुकहरूमा भने हुने गलगाँडको मुख्य कारक तत्त्व चाहिँ यही हो यो प्राय हासी मोटो थाइरोइड रोगमा देख्ने गरिएको छ त्यस्तै अर्को हो हाइपर हाइपरथाइराइडिजम बढ्दा सक्रिय थाइराइड ग्रन्थीका कारण पनि थाइराइड फुल्ने र गलगाँड हुने समस्या हुन सक्छ त्यस्तै अर्को हो धुम्रपान सुर्तिजन्य पदार्थमा रहेको थायोसायनेट का कारण शरीरले सहजतापूर्वक आयोडिन ग्रहण गर्न सक्दैन र थाइराइड बढ्दा सक्रिय हुन बाध्य हुन्छ त्यस्तै अर्को संक्रमण कुनै रोगको संक्रमणका कारण हुने थाइराइडिटिस अर्थात् थाइराइड, था थाइराइड सुनिने समस्याले पनि गलगाड देखिने हुन्छ त्यस्तै अर्को बिनाइन ट्युमर सामान्यतया यो समस्या होइन तर घाँटीमा यसको उपस्थितिले एक त मानिसको सुन्दरतामा आँच पुग्छ र अर्को यसले वाञ्छित वृद्धिले श्वास प्रश्वासमा कठिनाई तथा थाइराइड ग्रन्थिला समेत दबाब दिने सम्भावना हुन्छ त्यस्तै अर्को हो आयोडिनको व्रता सेवन जुन आयोडिनको कमीले गलगाँड हुने सम्भावना अत्याधिक हुन्छ त्यही आयोडिन व्रता सेवन गर्दा पनि गलगाँडको समस्या देखा पर्न सक्छ त्यस्तै अर्को हो विकिरण घाँटीको विकिरण चिकित्सा गर्दा वा रेडियोधर्मी किरणहरूले थाइराइडलाई क्षति पुर्याउँदा पनि गलगाँड देखा पर्न सक्छ लिथियम र फिनाइल ब्युटाझोन मानसिक चिकित्सामा प्रयोग गरिने लिथियम र फिनाइल ब्युटाझोन युक्त औषधिहरूले पनि थाइराइडको काममा दखल पुर्याउन सक्छन् त्यस्तै अर्को थाइराइड क्यान्सर प्यापिलरी क्यान्सर लिम्फोमा एनाप्लास्टिक क्यान्सर आदि क्यान्सरहरू पनि गलगाँडका कारण हुन सक्दछन् त्यसो भए यसको लक्षण के हो त गलगाँको लक्षण भनेकै घाँटीको अघिल्तिरको भागमा सुनिए झैँ पुक्क बाहिर उठेको अवस्था देखिनु हो गलगाँ निस्कन खोज्दा आवाजमा मोटोपन आउन सक्छ कसै कसैलाई यसका कारण सास फेर्दा वा खानेकुरा निलदा असहज हुन सक्छ खानेकुरा यो चलेको देखिन्छ निदान यसको निदानका लागि पनि खासै ठुला परीक्षणहरू आवश्यक पर्दैन एक त बाह्य आँखाले नै सजिलै देख्न सकिन्छ भने हातले छामेर पनि महसुस गर्न सकिन्छ गलगाड हुनुको कारण पत्ता लगाउनका लागि केही परीक्षणहरू गर्न सकिन्छ जुन कुरा तपाईँले डक्टरहरूलाई गएर भेट्नुभयो भने उहाँहरूले तपाईँहरूलाई चेक गर्न लगाउनुहुन्छ त्यसो भए यसको उपचार गलगाँडको उपचार गलगाँड हुनुको कारणमा निर्भर गर्छ त्यसैले कारणअनुसार उपचार पनि फरक फरक हुन हुनसक्छन् जसलाई हामी केही भूमिका यहाँहरू राख्न सक्छौँ जस्तो गलगाँ हुनुका पछाडि हाइपर थाइरोइडिजमको भूमिका रहेको छ भने बिरामीलाई थाइरोइड ग्रन्थिलाई केही निष्क्रिय पार्ने खालका औषधिहरू सेवन गराउनुपर्छ था। हाइपर थाइरोइडिजमका कारण भएको गलगाँडको उपचारमा जीवनभर हर्मोन आपूर्ति चिकित्साको उपयोग गरिन्छ यदि आयोडिनको कमीका कारण गलगाँड भएको रहेछ भने आयोडनयुक्त नुन खानेकुरा तथा औषधि खुवाइन्छ बिनाइन ट्युमर तथा थाइरोइड क्यान्सरलाई रेडियो विकिरणका सहायताले आकार घटाउने र वृद्धि रोक्ने काम गरिन्छ कतिपय अवस्थामा सल्लिखिया गरेर अनावश्यक थाइरोइड ग्रन्थि नै निकाल्न पनि सकिन्छ र अन्त्यमा गलगाँको रोकथाम के हो त सधैँ आयोडिनयुक्त नुनको सेवन गर्ने रेडियो धर्मी विकिरण घाँटीलाई जोगाउने घाँटीलाई हलुका तन्काउने खालका व्यायामहरू चाहिँ निरन्तर गर्नुपर्छ दर्शक मानभाव आज हामीले यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत अंतर गलगाड के हो भनेर जानकारी दियौँ तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छैटौँ हिन्द महासागरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो छैटौँ हिन्द महासागरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हवस् त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी पार हेर्दै गर्नुहोस् नमस्कार